नमस्कार। कार्यक्रम इश्यू अफ द डे में स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डे में हामी हरेक दिन विभिन्न विषयको उत्थान गर्छौं र समस्यालाई जस्ताको तस्तै प्रत्यक्ष रूपमा देखाउँछौं अनि नियामक निकायको जवाफ पनि माग्ने गर्छौं। दूर दराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौं। नागरिकका गुनासा र समस्याहरूलाई जस्ताको तस्तै समेट्छौं। नियामक निकायका अधिकारीहरूलाई थप जिम्मेवार बनाउँदै समस्या समाधानको लागि प्रयत्नशील रहन्छौं। कार्यक्रम इश्यू अफ द डे मा आज हामी एकातिर निषेधाज्ञा जारी गर्ने, अर्कोतिर भदौ 25 गतेभित्र अनिवार्य कर बुझाउन सूचना जारी गर्ने सरकारी निर्णय कति व्यवहारिक भन्ने विषयमा केन्द्रित हुनेछौं। हाम्रा सरकार हाँक्नेहरू र राज्य सञ्चालन गर्नेहरूको पारा विचित्र मात्र होइन, महाविचित्रको छ। कार्यशैली उदेक लाग्दो छ। एकातिर यति बेला सरकार निषेधाज्ञा जारी गरेर नागरिकलाई घर बाहिर निस्कन प्रतिबन्ध लगाउँछ। अर्कोतिर तिथि मिति तोकेर यति दिनभित्र कर नतिरे जरिवाना गर्छौं भन्छ। मुलुकमा निषेधाज्ञा जारी गरेर भदौ 25 गतेभित्र अनिवार्य कर नतिरे जरिवाना गर्छौं भन्ने आन्तरिक राजस्व विभागको उर्दीले यति बेला भूपी शेरचनको घुम्ने मेजमाथि अन्धो मान्छे भन्ने कवितालाई स्मरण गराएको छ। राष्ट्र बैंकका सबै शाखा खोल्न लगाएर यति बेला सरकार कर असुली गर्न कम्मर कसेर लागि परेको छ। तर न व्यवसायलाई कार्यालय जान दिन्छ, न कार्यस्थलमा गएर खाता र बिल भरपाई ल्याउन दिन्छ। अनि भन्छ भदौ 25 गतेभित्र कर तिरिएन भने जरिवाना त लिन्छौं। सरकारको यो निर्णय व्यवहारिक नभएको भन्दै यति बेला व्यवसायीहरू असन्तुष्ट बनेका छन्। सुरुमा यो रिपोर्ट हेरौं। चार महीना लामो लकडाउनको समयमा सरकारले कर उठाउन पाएन। लकडाउनकै बीचमा कर उठाउन खोज्दा सर्वोच्च अदालतमा रिट पर्यो। अदालतले लकडाउन खुलेको 1 महिनाभित्र कर उठाउने गरी व्यवस्था मिलाउन आदेश दियो। करमा कसिलो बनेको सरकारले साउन 7 गतेबाट लकडाउन हटायो। लकडाउनको अवधिमा केही सुविधा दिएर फाटफुट्ट कर उठाइरहेको थियो। तर लकडाउन खोलेको 1 महिनापछि अर्थात् भदौ 7 गतेबाट अदालतको आदेश अनुसार कर उठाउन कुनै बन्देज नहुनुपर्ने हो। तर अहिले काठमाडौँ उपत्यका सहित 40 भन्दा बढी जिल्लामा जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेको छ। भदौ 4 गतेबाट उपत्यकामा अत्यावश्यक बाहेकमा हिडडुलमा रोक लगाइएको छ। तर जनतालाई घर बाहिर निस्कन नदिएको सरकारले करमा भने कसिलो नीति लिएको छ। सरकारले भदौ 25 गतेभित्र अनिवार्य मूल्य अभिवृद्धि कर अर्थात् भ्याट, अन्तशुल्क र आयकर तिर्न समय तोकेको छ। उपत्यकामा भदौ 24सम्म निषेधाज्ञा जारी छ र दशैँसम्म निषेधाज्ञा जारी राख्नुपर्ने चर्चा चलिरहेको छ। तर सरकारले जसरी पनि भदौ 23, 24 र 25 गतेभित्र कर नतिरे जरिवाना गर्ने भन्दै सूचना जारी गरेको छ। निषेधाज्ञा र कोरोना संक्रमण रोक्न भन्दै सीमित संख्या कर्मचारी राखेर खुलेका सबै शाखा र काउन्टर मङ्गलबारदेखि बिहिबारसम्म पूर्ण रूपमा खोल्न राष्ट्र बैंकले पनि निर्देशन दिएको छ। तर कर तिर्ने समय बिहिबारसम्म मात्रै भएका कारण बैंकमा धेरै भिडभाड नहोस् भनेर सबै शाखा तथा काउन्टर खोल्न निर्देशन दिएको राष्ट्र बैंकले जनाएको छ। 3 दिनका लागि राजस्व सङ्कलन हुने मुलुकभरका शाखा खोलिएको छ। तर नागरिकलाई घरमा थुनेर कर उठाउने सरकारको यो शैलीप्रति व्यवसायीहरू असन्तुष्ट बनेका छन्। कुल बजेटको 70% योगदान दिने निजी क्षेत्रलाई सरकारले अविश्वास र जबरजस्ती गर्न खोजेको व्यवसायीको गुनासो छ। निषेधाज्ञा जारी गरेर कर उठाउने समय सीमा तोक्ने सरकारी निर्णय अव्यावहारिक भएको विज्ञहरूको टिप्पणी छ। अहिले खाद्यान्न, औषधि, पानी जस्ता केही व्यवसाय सञ्चालनमा रहे पनि अधिकांश व्यवसायहरू बन्द छन्। निषेधाज्ञाका कारण घरमा रहेका व्यवसायीले उद्योग र कार्यालयबाट खाता र कागजपत्र समेत ल्याउन पाएका छैनन्।
व्यवसायीहरूले 2 महिना म्याद थप गर्न आग्रह गरे पनि राजस्व विभागले म्याद थप गर्न नसकिने बताएको छ। निषेधाज्ञामा जबरजस्ती कर उठाउने सरकारी निर्णय व्यवहारिक नभएको भन्दै प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पनि विज्ञप्ति जारी गर्दै कर तिर्ने समय थप्न आग्रह गरेको छ। हो 6 महिनादेखि लकडाउनले चौपट भएको व्यवसाय अघि बढाउन सरकारबाट व्यवसायीले यति बेला राहतको अपेक्षा गरेका थिए, तर सरकारले यस्तो शैलीले करदाता र व्यवसायलाई उल्टो राहत होइन तनाव थप्ने काम गरेको छ। निषेधाज्ञाको समयमा पनि कर दाखिला गर भनिदिएको अव्यावहारिक उर्दीले आम करदाता र व्यवसायलाई यति बेला गर कि मर भनी जस्तै बनाएको छ सरकारले। हो राज्य चलाउन राजस्व चाहिन्छ, मुलुकको ढुकुटीमा आर्थिक जोहो हुनै पर्छ, मुलुकको आम्दानीको स्रोत भनेको राजस्व नै हो। सरकारको निर्णय मान्नै पर्छ व्यवसायीहरूले पनि, तर यो बेला व्यवहारिक छैन, किनकि सर्वोच्च अदालतले समेत निषेधाज्ञाको समयमा 1 महिना निषेधाज्ञा खुलेपछिको समयपछि मात्रै कर उठाऊ भनेर यसअघि नै रिटमाथि सुनवाई गर्दै सरकारलाई आदेश दिएको थियो। तर त्यही सर्वोच्च अदालतको आदेशको मर्म विपरीत यति बेला सरकारले जबरजस्त कर उठाउन खोजिरहेको गुनासो आम व्यवसायीहरूले गरिरहेका छन्। अब हामी देशभरका हाम्रा टिभी जर्नलिस्टहरूसँग जोडिन्छौँ र देशभरका व्यापारी र व्यवसायीहरूको गुनासो सुन्छौँ र आन्तरिक राजस्व विभाग के भन्छ जवाब पनि माग्नेछौँ। सबैभन्दा पहिला यति बेला भने हामी कास्कीतर्फ लाग्छौँ र कास्कीमा सरकारको यो उर्दी, यो निर्णयप्रति व्यवसायीहरू के भन्छन् र त्यहाँका करदाताको प्रतिक्रिया कस्तो छ। सबैभन्दा पहिला हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले कास्कीबाट पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। सरकारलाई राजस्व तिर्ने 70% स्थान ओगटेको निजी क्षेत्रलाई सरकारले यति बेला सम्बोधन गर्न सकिरहेको छैन। उसो त यति बेला सरकारले निजी क्षेत्रलाई राहत र प्रिभिलेज दिनुपर्नेमा उल्टै कर तिर्न बाध्य बनाइरहेको छ। यस विषयमा पोखराका व्यवसायीहरू के भन्छन्? अहिले वर्तमान परिस्थितिमा यो कोरोना महामारीबाट विश्व नै आतंकित बनेको सन्दर्भमा नेपाल अछुतो रहन सकेको छैन। सरकारले लामो समय लकडाउन गरेर अगाडि बढिसकेपछि बीचमा लकडाउनलाई खुकुलो बनाउने अथवा खोल्ने भनिए तापनि फेरि चाहिँ कुनै जिल्लामा नाका के अरे चाहिँ लकडाउन, कुनै ठाउँमा निषेधाज्ञा, यो कारणले गर्दाखेरि व्यवसायले स्वतःस्फूर्त रूपमा काम गर्न पाएका छैनन्। आम जनताहरू घरबाट निस्कन पाएका छैनन्। राज्यले खालि यो अन्तिम अवसरमा मात्रै ट्याक्स उठाउनको निम्ति ट्याक्स उठाउने बहानामा बनाइरहेको जुन यो प्रोपागान्डाहरू छ, त्यस्तै गरेर अहिले फेरि यो 28 गतेसम्मको डेडलाइन दिएर ट्याक्स उठाउने समयभित्र उठाउने भनेर ल्याइरहेको छ। यो सान्दर्भिक छैन। कर चाहिँ तिर्ने कुरा चाहिँ अब ढिलो चाँडो कुरा हो। राज्यले कमसेकम अब अहिलेको समयमा कमसेकम पनि यो लकडाउन खुलेको 1 महिनापछि यो कर तिर्ने व्यवस्था सुनिश्चित गरिदियो भन्छन् र निजी क्षेत्र यसमा चाहिँ एकदमै असाध्य आभारी हुने नै छ। र अहिलेको बेला चाहिँ राज्यले सरकारको अत्यन्त गैर जिम्मेदारी र असंवेदनशील कार्य हो यो। जुन व्यवसायहरू लकडाउनमा कुनै प्रभावित भएका छैनन् उनीहरूबाट कर उठाउनु त स्वाभाविक प्रक्रिया भए पनि सबै कारोबार ठप्प भएको अवस्थामा सबै काम नगर्नु भन्ने सरकारको आदेशको विरुद्ध पनि कर तिर्न भन्नु मतलब हो यो सरकारले नेपाली नागरिक, नेपाली व्यवसायीप्रतिको कुनै जिम्मेवारी बोध नगरेको अहिले प्रष्ट रूपमा महसुस हुन्छ। अहिले नेपालमा सरकार जनताले तिरेको करको रकमबाट तलब खाने बाहेक अरू कसैको हित भएको छैन। त्यसैले तलब खानको लागि, सुविधा भोगी हुनको लागि सरकारले यो कर रकम जम्मा गर्ने दुष्प्रयास हो यो। एकातिर लकडाउन र निषेधाज्ञा जारी गरिरहने र व्यापार व्यवसाय ठप्प भइरहने, अर्कातर्फ कर तिर्नको लागि सरकारले पटक पटक डेडलाइन तोकिरहने, यो अवस्था सृजना भइरह्यो भने निजी क्षेत्र कहिलेसम्म टिक्ला र भोलिको दिनमा निजी क्षेत्रको भविष्य के होला? एकदमै अन्योलता सृजना भएको छ। यसमा नेपाल सरकारले सोच्नुपर्ने बेला भएको छ र संवेदनशील भएर यो विषयमा विचार गर्न सकेन भने भोलिको दिनमा निजी क्षेत्रले जुन पुर्याउँदै आएको योगदान थियो नेपाल सरकारको राजस्वलाई, त्यो कहाँ पुग्ने हो?
न्युज 24 टेलिभिजनका लागि क्यामेरामा लोकेन्द्र मानन्दको साथमा उत्तम पौडेल, पोखरा। हो, व्यवसायीहरूले भनिरहेका छन् सरकारको यो निर्णय व्यवहारिक भएन र सरकारले जे निर्णय गरिरहेको छ त्यो निर्णय अनुसार हामी यति बेला कर उठाउनको लागि सरकारले भने पनि निषेधाज्ञाको कारणले गर्दा कर कार्यालयसम्म पुग्न सक्ने अवस्था छैन। त्यति मात्र होइन, आफ्ना कार्यालय त्यसैगरी उद्योगहरूमा गएर हिसाब किताब गरेर खातापाता मिलाएर सबै बिल भरपाई मिलाएर यति बेला राजस्व तिर्नको लागि काम गर्ने हिसाब गर्ने समेत समय छैन, या भनौँ निषेधाज्ञाले गर्दा मारमा परेको छन्। तर सरकार भन्छ 25 गतेभित्र जसरी पनि कर बुझाउ होइन भने कारबाहीको भागीदार हुनुपर्छ, हामी जरिवाना गर्छौँ। सरकारको यो उद्योग लाग्दो पाराले यति बेला आश्चर्यचकितमा परेका छन् व्यवसायीहरू। यति बेला भने हामी तपाईँहरूलाई पर्सातर्फ लान चाहन्छौँ र पर्सा विशेष गरी वीरगञ्ज औद्योगिक क्षेत्र हो, त्यहाँका उद्योगी व्यवसायीहरू सरकारको यो निषेधाज्ञामा कर उठाउने एउटा जुन निर्णय आएको छ त्यो निर्णयको विषयमा के भन्छन्, हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो रिपोर्ट हेरौँ। दर्शकवृन्द, इस्यु अफ द डेमा यहाँलाई स्वागत छ। म हरिशङ्कर शर्मा। करिब 4 महिनाको लकडाउन र 1 महिनाको कडा निषेधाज्ञा सके लगतै सरकारले कर तथा राजस्व उठाउन बल प्रयोग गर्दैछ। जबकि यस बीचमा यहाँका कुनै पनि कल कारखाना उद्योगहरू राम्ररी सञ्चालन हुन पाएका छैनन् भने कोरोना सङ्क्रमण महामारीको कारण लामो समयदेखि पसलहरू पनि बन्द रहेको थियो। यस अवस्थामा सरकारले कर तथा राजस्व उठाउनका लागि डेडलाइन नै तोकेर बोलाउनु कतिको ठिक हो त? यसै विषयलाई केन्द्रित रहेर आज हामी यहाँका उद्योगी व्यापारीहरूसँग कुराकानी गरेका छौँ। अहिले जुन हिसाबले सरकारको निर्देशन आएछ कि ब्याङ्क खोलेर राजस्व नै उठाउनु, यसले पक्कै नै उद्योगी व्यापारीलाई एक किसिमले सरकारप्रति नेगेटिभ भावना नै पैदा गरेको छ। सरकारले यो चिज राजस्व उठाउनु आफ्नो ठाउँमा उचित नै हो, तर जुन हिसाबले उहाँहरूको निर्देशन आएछ यसले व्यापारीहरूलाई कहीँ न कहीँ नेगेटिभ भावना आएको छ। सरकारले यस्तो समयमा केही प्रत्याभूति दिनु पर्थ्यो उद्योगी व्यापारी जगतमा, केही राहत प्याकेजहरू ल्याएर, अनि त्यसपछि कुरा गरेको धेरै राम्रो हुन्थ्यो हाम्रो भनाइ छ। लकडाउन र निषेधाज्ञा सबै यो एउटा कोरोना भनौँ यसलाई कोभिड-19 यो चाहिने कन्ट्रोल भएर व्यापारीहरूले मस्त रूपले व्यापार गरेर 2 पैसा आर्जन गरेपछि मात्र चाहिने कर निर्धारण गर्ने या ब्याङ्कको ब्याज र कर्जामाथि त्यो गरे भए राम्रो हुन्थ्यो। तर अहिलेको स्थितिमा त्यसमा व्यापारीहरू भनौँ नि, व्यापारीहरू अहिले आइसियुमा छन्। झन् यस्तो स्थिति आयो भने भेन्टिलेटरमा जाने अवस्था आउँछ। यो राज्य के छ भने सर्वहाराको सरकार नभएर खालि राजस्वमुखी सरकार भएको छ। उहाँलाई असारको अन्ततिर राजस्व सङ्कलन गर्नको लागि उहाँले ब्याङ्कहरू खोल्नुभयो। अहिले फेरि उहाँहरूले पैसाको लागि मात्र राजस्व उठाउनलाई मात्र वाणिज्य ब्याङ्कहरूलाई जसरी ल्याइएको छ त्यसले के देखिन्छ भने यो सबै बढाउनु पर्थ्यो। व्यापारीहरूले पनि पैसा कहाँबाट ल्याउँछ? सबैतिर लकडाउन भएको छ। यो खालि राजस्वमुखी सरकार भएको हुनाले धेरै चिन्ता छ र यो सरकार सर्वहाराको होइन, यो एकदमै पुँजीवादतिर र एकदमै सेल्फ सेन्टर्ड खालि पैसाको लागि मात्र सोचिरहेको छ। मुख्य राजस्व उठाउने आज गरिब निमुखाहरू मरिरहेका छ, ठाउँ ठाउँमा खान पाइरहेका छैन। उनीहरूलाई केही पनि राजस्व नेपाल सरकारले गर्न सकेका छैन। उनीहरूले त गर्नु पर्यो नि। एकातिर हाम्रो प्रधानमन्त्री भन्दैछ कि कोही मर्दैन, भोको कोही बस्दैन, अर्कोतिर केही व्यवस्था नै छैन नेपाल सरकारतिरबाट। लामो समयदेखि ठप्प रहेको उद्योग व्यापारको मारमा परेका उद्योगी व्यापारीहरूको पक्षमा सरकारले आर्थिक राहतको प्याकेज ल्याउनु पर्नेमा उल्टै सरकारले कर तथा राजस्व उठाउन बल प्रयोग गरेको देख्दा यहाँका व्यवसायीहरू थप चिन्तित बनेका छन्। क्यामेरामा जाकिर हुसैनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। हो, व्यवसायीहरू भनिरहेका छन् यति बेला सरकारले आर्थिक प्याकेज ल्याउनुपर्छ, उद्योग धन्दा धराशायी छन् त्यसलाई सञ्चालन गर्नुपर्छ र व्यापारी व्यवसायीहरूलाई सहज हुने गरी कुनै राहतको नीति बनाएर सम्बोधन गर्नुपर्छ। तर सरकार भने त्यसो होइन, पहिला मेरो कर तिर त्यसपछि तेरो कुरा सुनौला भने चाहिँ गरिरहेको छ। अब भने यहाँहरूलाई हामी हाम्रा विभिन्न जिल्लाका टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा यति बेला बाँकीतर्फ लाँदैछौँ र बाँकीका उद्योगी व्यापारी व्यवसायी पनि सरकारको यो निर्णयप्रति के प्रतिक्रिया दिन्छन्,
के भन्छन् यति बेला हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनालले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकहरू, यतिखेर हामी नेपालगञ्जको मुख्य बजार त्रिभुवनचोकमा छौँ। गत चैत्र 11 गतिबाट लकडाउन सुरु भएर लगातार 3 महिनासम्म व्यवसायीहरू आफ्नो व्यवसाय बन्द गर्न पुगे। अत्यावश्यक वस्तु बाहेक अरू कुनै पनि व्यवसाय सञ्चालन हुन सकेन। उद्योग, कलकारखाना, व्यवसायहरू सम्पूर्ण बन्द रहे। त्यसपछि केही समयको लागि खोलियो र दोस्रो, तेस्रो, चौथो चरण गरेर लकडाउन, निषेधाज्ञा जस्ता कुराहरू परीक्षणका निम्ति अगाडि सारियो। सरकारले अहिले पछिल्लो पिरियडमा आएर चाहिँ यो यति बेला तपाईँको आम व्यवसायीदेखि लिएर आम जनताहरूलाई राहतको जुन खाँचो छ, यो बेलामा चाहिँ राहतको चाहिँ व्यवस्था गर्नु नगरेर अहिले जुन चाहिँ विभिन्न खाले करहरू उठाएर जुन व्यवसायीहरूलाई आतङ्क मचाउने कामहरू भइरहेछ, यसले वास्तवमा देशको हित गर्दैन। हामी बारम्बार के भनिरहेछौँ भने अहिले यो लकडाउन र तपाईँको चाहिँ यो निषेधाज्ञाले तपाईँको यो कोरोना तपाईँको नियन्त्रण हुन सक्दैन। यसको चाहिँ वास्तवमा यसको यसलाई चाहिँ तपाईँको यसलाई अब हामीले एउटा मापदण्ड बनाएर व्यवसाय सहज र सरल ढङ्गले व्यवसाय गर्न पाउनुपर्छ भनेर नेपाल उद्योग वाणिज्य महासङ्घ र सबै जिल्ला उद्योग वाणिज्य सङ्घले बारम्बार हामीले स्थानीय सरकारलाई भनिरहेका छौँ, स्थानीय प्रशासनलाई भनिरहेका छौँ। तर अहिले आएर तपाईँ सरकारले फेरि तपाईँको चाहिँ अब यो तुरुन्तै चाहिँ तपाईँ जाने सरकारले बुझाउनुपर्ने करहरू चाहिँ तपाईँ तुरुन्तै बुझाउनुपर्छ भनेर अहिले सरकार उद्धि जारी गरेछ। यसको हामी पूर्ण रूपमा हाम्रो व्यवसाय तर्फबाट भर्सना गर्न चाहन्छौँ। यो कुनै पनि हालतमा कुनै पनि व्यवसायले तपाईँको व्यवसाय यो कर तिर्न सक्ने वातावरण छैन। अहिले लकडाउन गरेर लकडाउन खुकुलो पारेर 1 महिनाको लागि अनि करतिर लगाउने यो जायज होइन। किनभने अहिलेसम्म चाहिँ देशभरिमा लकडाउनको स्थिति छ। जबसम्म मान्छेलाई खुला रूपमा व्यापार गर्ने दिने छैन तबसम्म व्यापारीले कर तिर्न सक्दैन, किनभने उसको कमाइ नै हुँदैन। आज यहाँको उद्योगहरू 50% बन्द भएको अवस्था छ। कहाँबाट उसले कर तिर्छ जब उद्योगहरू बन्द छ? उसको सेलेरीहरू कहाँबाट दिन्छ? अहिले चाहिँ मजदुरहरूलाई बाहिर निकाल्ने अवस्था भइरहेछ उद्योगहरूमा। त्यस कारणले यो गलत हो। पहिला त लकडाउन पूर्ण रूपमा नेपालभरि हटाउनुपर्छ। एक ठाउँमा लकडाउन 5 दिनको लागि हटायो, अर्को दिनमा 5 दिनको लागि लगायो लकडाउन। त्यस्तो व्यापार हुँदैन। बर्दिया बन्द गर्यो, बाँके खोल्यो, बाँके खोल्यो, बर्दिया बन्द गर्यो। यो स्थितिमा व्यापार हुँदैन र यो स्थितिमा कर दिने अवस्थै हुँदैन। पहिला व्यापार गर्न दिनुहोस् स्वतन्त्र तरिकाले। यो लकडाउन निषेधाज्ञा कर्फ्यू केही पनि गर्नु पर्दैन। अब गर्न दिने, सावधानी अपनाउने, कोरोनासँग लड्दै अब कहिले हो कहिले तपाईँको चाहिँ यसको भ्याक्सिन आउने, त्यतिन्जेलसम्म हामी कहिलेसम्म बसिरहने भन्ने यसरी चाहिँ हो क्या। त्यस कारणले गरी खान दिने अनि राज्यले कर असुल्न पनि सजिलो हुन्छ, गाह्रो पनि हुँदैन, स्वस्फूर्त रूपमा कर तिर्न तयार हुन्छन् व्यवसायहरू। त्यही भएर मेरो भनाइ कहाँ हो भने, मुख्य चाहिँ कुरा के हो भने, एकदम जिस्ट के हो भने, व्यवसायलाई लकडाउनको नाममा चाहिँ हतोत्साहित नगराउनुहोस्, व्यवसाय गर्न दिनुहोस् अनि कर तिर्न तयार हुन्छन्। तर व्यवसायलाई व्यवसाय गर्न पनि नदिने, कर पनि तिर भन्ने यो अलिकति लोकतान्त्रिक कुरा हुन्न जस्तो लाग्छ मलाई चाहिँ। व्यवसायीहरू भन्छन् सौहार्दपूर्ण वातावरणमा व्यवसाय गर्न देऊ, लकडाउन, निषेधाज्ञा जस्ता सिल जस्ता कुराहरू पूर्णतया हटाऊ र WHO को मापदण्ड अनुसार स्वास्थ्य सुरक्षालाई ध्यानमा राख्ने र स्वास्थ्य सुरक्षा अपनाएर आफ्नो व्यवसाय खोल्न पाऊँ। स्वस्फूर्त रूपमा व्यवसाय खोलिसकेपछि मात्र कर तिर्छौँ भन्छन्। हो, हामीले हेऱ्यौँ भने देशव्यापी रूपमा व्यवसायीहरूको पीडा यस्तै छ र व्यवसायीहरू भनिरहेका छन् उद्योग ठप्प छ। सरकार भन्छ कर्मचारीलाई पनि ननिकाला, केही राहत र सहुलियत भए पनि आधा तलब भए पनि देऊ, आम्दानी छैन। अनि उसै माथि भन्छ फेरि कर तुरुन्तै बुझाऊ, केही समय पनि तिमीहरूको लागि उपलब्ध छैन, हदम्याद लागू हुन्छ र हदम्याद भित्रै 25 गते भित्रै सबै राजस्व बुझाऊ, कर बुझाऊ, यसै भनिरहेको छ सरकार। तर व्यवसायीहरू भन्छन् उधारोमा बेचेको सामानको पैसा दिएको छैन। यति बेला उद्योग कल कारखाना चौपट छ, व्यापार व्यवसाय ठप्प छ, निषेधाज्ञा लगाएर सडकमा निस्किन दिएको छैन, अनि कसरी तिर्नु कर? हो, सरकार र नीति निर्माताहरूको यो निर्णय हेर्दा विरोधाभासपूर्ण देखिन्छ। एकातर्फ निषेधाज्ञा जारी गरेर नागरिकलाई घर बाहिर निस्कन नदिने अनि कर कार्यालयमा आएर कर तिरेन भनेर फेरि जरिवाना लगाउँछु भन्ने। यति बेला भने हामी तपाईहरुलाई बागमती प्रदेशको राजधानी हेटौडातर्फ लाँदैछौँ र त्यहाँबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट अबको पालोमा। लकडाउन र त्यसभन्दा पनि कडा निषेधाज्ञा जारी गरिसकेपछि नेपालका अधिकांश व्यापार व्यवसाय ठप्प छन्, बन्द छन्।
त्यस्तै मकवानपुरको पनि व्यवसायहरू विगत 6 महिनादेखि बन्द जस्तैको अवस्थामा छ। तर सरकारले पछिल्लो समय भाद्र 25 गतेभित्र सम्पूर्ण बाँकी बक्यौता रकम र राजस्व बुझाउनका लागि निर्णय गरेको र समय सीमा तोकिसकेपछि व्यापार व्यवसाय बन्द रहेको अवस्थामा व्यवसायीले कसरी यी राजस्वहरू तिर्छन् भन्ने प्रश्न यति बेला देखा परेको छ। यस सम्बन्धमा केही व्यवसायीहरूको प्रतिनिधिमूलक आवाज यस्तो रहेको छ। लकडाउन निषेधाज्ञा र अहिले जुन हिसाबले बन्द गराएर व्यवसाय सम्पूर्ण बन्द गराएर अहिले कर तिर भन्ने चाहिँ उचित होइन। किनभने अहिलेको बेलामा व्यवसायहरूलाई बरु ठिक छ, नियम सिस्टमले 25 गतेभित्र तिर्नुपर्ने कर हो, तर त्यो चाहिँ सबै खोलिसकेपछि सबै व्यवसायहरूको राम्रोसँग व्यापार बिजनेस चलिसकेपछिको कुराहरू हो। अहिले 25 गते तिर भन्ने कुरा चाहिँ भन्न हुँदैन जस्तो लाग्छ मलाई। सरकारले बरु राहतको कुनै प्याकेज आउनुपर्छ, त्यो प्याकेज पनि आएको अवस्था छैन। व्यवसायहरू भाडामा बस्ने व्यवसायहरू सबै सटर छोडेर घरबेटीलाई जिम्मा लाएर घर घर जाने अवस्था छ र जाने क्रममा पनि छन्। यो दसैँको बेलामा ब्याज पनि यही असोज मसान्तमै अब तिर्ने भनेर फेरि ब्याङ्कले हामीलाई ताकिदा गर्ने होला। त्यस कारण यो सरकारले गरेको कुरा चाहिँ एकदम निन्दनीय योग्य नै छ। सरकारले झन् हामीलाई व्यवसायीहरूलाई सम्पूर्ण व्यवसायीहरूलाई अरूलाई सर्वसाधारण किसानलाई राहत दिनुपर्नेमा यो एकदम च्याप्ने नीति ल्याएको, यो चाहिँ सरासर गलत छ। यसमा चाहिँ केही राहतको प्याकेज ल्याउनुपर्छ भन्ने मेरो कुरा हो। अब कर तिर्नुपर्छ, राज्यलाई कर नतिर्ने भनेर त्यो कुरा हुँदैन। व्यवसाय गरेपछि कर अनिवार्य रूपमा तिर्नै पर्छ। तर के छ भने अलिकति समय अवधि थपेर, अब जस्तै अहिले बन्दको उसमा चाहिँ लकडाउन खुलेपछि, लकडाउन खुलेको 1 महिना भए पछाडि चाहिँ अनि राज्यले कर तिर्नु भन्ने चाहिँ एकदम उचित हुन्थ्यो भन्ने कुरा हो। व्यवसाय बन्द छ, तर सरकार भन्छ भाद्र 25 गतेभित्र जसरी पनि राजस्व रकम बाँकी बक्यौता रकम तिर्नै पर्छ र व्यवसायी भन्छन् हामीले कसरी तिर्ने। यो अहिले प्रश्न टटकारो रूपमा अगाडि आएको छ। यसरी सरकारले गरेको निर्णयप्रति कुनै व्यवसायी पनि खुसी छैनन्। उनीहरू भन्छन् कि व्यवसाय गर्न दिनु पर्यो र केही समय सीमा थप्नु पर्यो, अनि मात्रै हामी राजस्व र बाँकी बक्यौता रकम तिर्न सक्छौँ। न्युज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नालिस्ट देवराज पन्तको रिपोर्ट हो। व्यवसायको आवाज र गुनासो यति बेला राज्यले सुन्छ कि सुन्दैन भन्ने प्रश्न भन्दा पनि यति बेला यो अव्यावहारिक निर्णयले व्यवसायीहरूले राजस्व तिरेनन् भने के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। हुन पनि हो, सबैतिर व्यवसायीहरूले कर नतिर्ने भनेका होइनन्, तिर्दिन पनि भनेको छैनन्। राज्यलाई इमान्दारिताको साथ कर तिर्छौँ हामी, तर यति बेला हामी घर बाहिर निस्कन पाएको छैनौँ, केही समय दिनुहोस् यति भनेका हुन् व्यवसायीले। तर यो निर्णयमा किन व्यवहारिक बन्न सकिरहेको छैन नेपाल सरकार? अझ भनौँ आन्तरिक राजस्व विभागका अधिकारीहरूले अहिलेको अवस्था र स्वैच्छिक ढङ्गले कर तिर्नको लागि आह्वान गर्ने र नसक्ने व्यवसायीहरूलाई समयावधि दिनुपर्छ। तर त्यो नगरी यति दिनभित्र कर तिरिएन भने जरिवाना गर्छौँ, उद्योग व्यवसाय नै खारेज गर्छौँ, कानुन अनुसार दण्ड लगाउँछौँ भन्नु चाहिँ यति बेला अस्वाभाविक देखिएको छ। त्यसैले आज हामी निषेधमा कर अर्थात् निषेधाज्ञामा कर भनेर देशव्यापी रूपमा निषेधाज्ञाको समयमा सरकारले कर उठाउनको लागि उर्दी लगाएको छ। यो उर्दीप्रति व्यवसायीहरू के भन्छन् र त्यसको वस्तुगत आधार छ कि छैन र यति बेला यथार्थमा त्यो मनोविज्ञानबाट त्यसरी कर तिर्नको लागि उद्योगी व्यवसायीहरू तयार छन् कि छैनन् र उनीहरूको अवस्था के छ, यही विषयमा आज हामी केन्द्रित छौँ र देशभरका हाम्रा टिभी जर्नलिस्टहरू मार्फत हामी सातै प्रदेशका उद्योग वाणिज्य सङ्घ लगायत उद्योगी व्यवसायीसँग समन्वय गरेर प्रतिनिधिमूलक ढङ्गले उनीहरूको प्रतिक्रिया समेटिरहेका छौँ। यति बेला भने तपाईँहरूलाई हामी कैलालीतर्फ लान चाहन्छौँ र कैलालीबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो स्थलगत रिपोर्ट अबको पालो। सरकारले जुन किसिमले चाहिँ एउटा डेट दिएर यो निश्चित समयभित्र कर तिरेन भने जरिवाना गर्ने भनेको छ। वास्तवमा अब सरकारले कर त लिनुपर्ने हो, त्यो न्यायोचित नै हो। तर अहिलेको जुन वर्तमान परिस्थिति छ, कोभिडको कारणले मान्छेहरू आतङ्कित भएछन्, भनौँ न धेरैको रोजगारी गुमेको छ। अब व्यवसायहरूले हिजोका दिनमा बजारमा गएको उधारो पनि यहीँका मान्छेले ल्याउनु, उनीहरू आफै समस्यामा छन् र व्यवसायले जस्तै कुनै सामान बिकेपछि त्यसको पैसा आएको छैन, कतिका चेक मात्र दिएको छ, त्यो भुक्तानी भएको छैन। त्यस्तो अवस्थामा सरकारले
जो फोर्सफुल्ली एउटा चाहिँ भनौँ जरिमाना गर्ने भनेको छ त्यो चाहिँ अलिक ठिक होइन। यसको म्याद लामो गरेर एउटा किस्ताको रूपमा गरेर यसलाई सहज बनाउनुपर्छ भन्ने लाग्छ। किनभने सरकार भनेको अभिभावक हो। अब हामीले बजारमा गएको पैसा आजै ल्याऊ भोलि ल्याऊ भन्ने सकिरहेको अवस्था छैन। सापडै लिएको नगद लिएको मान्छेहरूले पनि दिइरहेको छैन। भनेपछि सामान अब दिन्छु सर सहज परिस्थिति भएपछि भन्ने जुन एउटा चाहिँ आम मान्छेहरूको छ त्यही परिवेशमा पनि हामी पनि बाँच्या हुनाले व्यवसायहरू त्यस्तो गरिनु हुँदैन। यसलाई सहज बनाउनुपर्छ र अझ किस्ताबन्दीमा 2-3 वर्ष लगाएर तिर्ने यो कोभिडको बेलाको चाहिँ भन्ने खालको चाहिँ सरकारले गर्नुपर्छ भन्ने। व्यवसायहरू यत्रो लामो समयदेखि करिब 6 महिनादेखि व्यवसायहरू सम्पूर्ण व्यवसायहरू बन्द भइरहेको अवस्था बिचमा अलिकति लकडाउन खुकुलो भए तापनि व्यवसायहरूले अलिकति राहत मात्रै के पाएका थिए। यद्यपि फेरि सरकारले लकडाउन थपिदिएको अवस्था हो र अहिले पनि सरकार चाहिँ अब फेरि काठमाडौँमा त सुन्नमा आइरहेछ त्यहाँका चाहिँ प्रमुख जिल्ला अधिकारीज्यूले भनिराख्नु भएको छ सेना परिचालन गरेर पनि दसैँ तिहारको बेलामा लकडाउन गराउँछु भन्ने किसिमका भनाइहरू पनि हामी सुनिरहेका छौँ मिडिया मार्फत नै। भनेपछि यस किसिमको रवैयाले यो कर उठाउनका लागि मात्र यदि सरकारले यो केही दिनका लागि खोल्ने हो भने यो नखोलोस् सधैँका लागि बन्द गरिदियोस् होइन भने खोलिसकेपछि अलिक कन्टिन्युटी गर्नुपर्ने। किनभने अब संसारका 45वटा देशभन्दा बढी देशहरूमा अहिले पनि लकडाउन नरहेको अवस्था हो। त्यसले गर्दा सरकार जहिले पनि करका लागि मात्र अलिकति खुकुलो गरेको थियो योभन्दा अघिल्लो समयमा पनि भने अहिले पनि कर उठाउनलाई मात्रै खोलेको जस्तो देखिन्छ। नेपाल सरकारलाई जुन 25 गतेभित्र कर तिर्ने ट्याक्स बुझाउने भन्ने कुराहरू छ यसमा अब हामीले व्यवसायहरूले कर तिर्दैनौँ भन्नेको छैनौँ। किन भन्दाखेरि व्यापार व्यवसाय गरिसकेपछि राज्यले ट्याक्स तिर्नुपर्छ। अब विगतको यो कोभिड-19ले गर्दाखेरि जो 3-4 महिनासम्म हामी लकडाउनले गर्दाखेरि व्यवसायहरू त्यसै पनि थला परेको अवस्था र फेरि पनि अब देशभरि नै मुख्य ठाउँमा निषेधाज्ञा भएर फेरि व्यापार व्यवसाय बन्द भएको अवस्था। त्यसले गर्दाखेरि अब यसमा के छ भने जुन हामीले तिर्नुपर्ने ट्याक्स हो त्यो नतिर्ने भनेको छैन। यसमा अब हामी कहाँ सामानहरू आइसकेपछि व्यवसायहरू कहाँ आउने बित्तिकै सामान बिक्री हुन्छ क्यासमा पैसा आउँछ भन्ने छैन। हामीले पनि मार्केटमा फालेको हुन्छ त्यो पैसा समयमा आउँदैन। त्यसले गर्दाखेरि केही यसलाई टाइमको अलिक एक्सटेन्ड गरिदिएर केही सार दिएर त्यसपछि तिर्ने भन्ने कुराहरू हामीले गरिरहेको छौँ। तर राज्यले के भनिरहेको छ भने 25 गतेभित्र बुझाउनुपर्छ भनिरहेछ। अब त्यसले गर्दाखेरि जुन अब समय अवधि सारेपछि त्यसको जरिवानाहरू पेनाल्टीहरू लिनु भएन भन्ने हाम्रो भनाइ हो। यो थियो कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले त्यहाँका व्यवसायीहरूको प्रतिक्रिया के छ, व्यवसायीहरू के भन्छन् भनेर ती व्यवसायीहरूको आवाज समेटेर ती व्यवसायीहरूको गुनासो पठाउनु भएको थियो। कर कानुन अर्थात् ट्याक्स ललाई हेर्ने हो भने कर कानुनमा व्यवस्था गरिएको छ। मौजुदा कर प्रणाली अनुसार उल्लेख गरिएको छ गत महिनाको कर सबै चालु महिनाको 25 गतेभित्र बुझाउनु पर्ने कानुनी व्यवस्था छ। त्यही कानुनी व्यवस्थालाई टेकेर यति बेला आन्तरिक राजस्व विभागले 25 गतेभित्र कर तिर्नुपर्छ भन्दै 3 दिनको लागि 23, 24 र 25 गतेसम्मका लागि राष्ट्र ब्याङ्कले पनि सबै राजस्व सङ्कलन गर्ने केन्द्रहरू र आफ्ना सबै शाखा कार्यालयहरू खुल्ला गरेको छ। तर मौजुदा कानुनमा यो व्यवस्था भए पनि प्राकृतिक न्यायको सिद्धान्तलाई हेर्ने हो भने र तत्कालीन परिस्थितिलाई हेर्ने हो भने यति बेला मुलुक विश्व नै कोरोना भाइरसको महामारीबाट नराम्रोसँग लपेटिएको छ। अनि त्यो सँगसँगै हरेक उद्योग व्यवसाय धराशायी बनेका छन् र त्यति मात्र होइन, घर बाहिर नागरिकलाई ननिस्किनको लागि सेना, प्रहरी र सुरक्षाकर्मी परिचालन गरिएको छ। तर सरकार भने कुनै पनि हालतमा यसरी तोकिएकै मितिमा मौजुदा कानुनी प्रणाली अनुसार नै कर तिर्नुपर्छ भनिरहेको छ। त्यसैले व्यवसायीहरू सरकारको यो निर्णय व्यवहारिक भएन र यसलाई सच्याउनु पर्यो। कर तिर्ने, कर दाखिला गर्ने समयावधि लम्ब्याउनु पर्यो, यही भनिरहेका छन्। यति बेला भने हामी तपाईहरुलाई हाम्रा देशभरका टिभी जर्नलिस्टहरूले हरेक प्रदेश र विभिन्न जिल्लामा त्यहाँका उद्योग व्यवसायीहरू के भन्छन्, त्यहाँको यथार्थी धरातलीय यथार्थ के छ र उनीहरूका गुनासा के छन्, यो समेटेर स्थलगत रिपोर्ट तयार पारिएका सामग्रीहरू राख्ने क्रममा यति बेला भने हामी तपाईहरुलाई मोरङतर्फ लान चाहन्छौँ र मोरङबाट हाम्रा टिभी जर्नलिस्ट तारा आचार्यले पठाउनु भएको यो स्थलगत रिपोर्ट यहाँहरुका लागि।
निषेधाज्ञाका कारण थला परेका उद्योगी व्यापारीहरूले सरकारले डेडलाइनै तोकेर भ्याट उठाउनलाई जबरजस्ती गरेको गुनासो गरेका छन्। कोरोना महामारीका कारण कतिपय उद्योगहरू अझै बन्द अवस्थामा छन् र भर्खरै उद्योग र पसल बजारहरू खुल्न थालेकाले गर्दाखेरि व्यापारीहरूले केही महिना अझै यो कर भ्याट तिर्ने समय सरकारले बढाइदिनुपर्ने माग गरेका छन्। अब यस्तो चाहिँ के छ भने जुन हिसाबले विगतमा जुन अब असार मसान्तमा जुन हिसाबले हामीले भ्याटको अन्तशुल्क पैसा तिर्यौँ बन्द हुँदाखेरि पनि फेरि पनि त्यही अवस्था दोहोरेला भन्ने छ अहिले पनि। किनभने उद्योग सञ्चालन छैन, व्यापार सञ्चालनमा छैन भनेदेखि अब भोलि त्यो व्यापारीहरूले कसरी चाहिँ ब्याज तिर्ने, कसरी चाहिँ सरकारका त्यो भ्याट र अन्तशुल्क तिर्ने भन्ने चाहिँ समस्या चाहिँ आउँछ। त्यसमा चाहिँ अब त्यो सरकारले चाहिँ केही न केही चाहिँ त्यसप्रति चाहिँ सम्बोधन चाहिँ गर्नैपर्छ भन्ने चाहिँ लाग्छ यसमा। अब यो भदौ 25 गतेसम्ममा चाहिँ कर तिर्नको लागि व्यापारीहरूलाई समस्या छ। यत्रो लामो 2-3 महिनाको लकडाउनको कारणले गर्दाखेरि व्यापार व्यवसाय पनि राम्रोसँग चलाउन सकेका छैनन् र 2-3 महिनासम्मको टाइम लिएर गरेको भएदेखि राम्रो हुन्थ्यो। हामी व्यापारीहरू अहिले धेरै समस्यामा छौँ। धेरै समस्या छ नि। सरकारले जुन अहिले निर्णय गरे एकदम अव्यवहारिक हो। किनभने हामी लकडाउनमै छौँ। पछिल्लो 6 महिना हेर्दाखेरि होइन बन्दै नै छ। अब यो बेला पनि सरकारले एउटा डेडलाइन दिएर मिति तोकेरै गर्नु भनेको एकदमै हो होइन। सरकारले चाहिँ यसलाई चाहिँ कमसेकम यो लकडाउन अवधिकै बराबर कमसेकम 3 महिना चाहिँ अरू थप गरिदिनुपर्छ। व्यापारीलाई सहज हुन्छ। आखिर पैसा आउने कहाँ बन्द कहाँ आउने त ठाउँ नै छैन। त्यस कारण सरकारले चाहिँ अब लकडाउन गर्नेवाला छ लकडाउन गरिदिने, जसले भाडा दिनेलाई कारबाही पनि गर्ने भन्ने होइन। अनि आफूले चाहिँ त्यसको जस्ट विपरीत काम चाहिँ गर्नु भएन। कमसेकम व्यापारीहरूलाई चाहिँ सहज वातावरण बनाएर कमसेकम लकडाउन नसकेसम्म अस्ति अदालतले निर्णय गरेकै हो होइन। त्यही अनुसार सरकारले चाहिँ कमसेकम 3 महिना थप गरिदिनुपर्छ होइन। छैन किनभने गाडी घोडा बन्द छन्, मान्छे डर त्रासले बजार आइरहेको छैन। ठिक छ आफ्नो खोल्यो यसो बस्ने थलो हुन्छ, व्यापार चाहिँ छैन। रकमहरू तिर्नलाई चाहिँ अब अलिकति समय दिँदा थप दिँदा राम्रो। किन हामीलाई नि अलिकति 15-20 दिन यसो खोलेर व्यापार गर्न पाए चाहिँ अलिक सहजता हुन्थ्यो। फेरि ऋण लिएरै तिर्नुपर्छ सबै। बढाइदिए हुन्थ्यो होइन। अहिले व्यापारहरू एकदमै ठप्प छ होइन। अहिले व्यापारीहरूलाई एकदमै गाह्रो भएको छ। त्यसकारण मात बढाइदिए हामीलाई अलिक सहज हुन्थ्यो। तर व्यापार चाहिँ त्यस्तो साह्रो चाहिँ छैन। अहिले एकदमै गाह्रो छ व्यापारीलाई समस्या छ। अब कस्तो छ भने स्टाफले पैसा दिनु पऱ्यो, भाडा तिर्नु पऱ्यो। अब मेरो दोकानमा 5 महिना भाडा दिन्छ मेरो आफ्नो होइन, छोडेको छ। घरको पनि भाडा हो, दोकानको स्टाफको पनि। त्यसपछि अब तपाईँको घर खर्च चलाउनु त ऋण कति खोल्ने व्यापारले गाह्रो छ, धेरै गाह्रो छ। कोरोना महामारीका कारण कतिपय उद्योगहरू अझै बन्द छन्। उद्योगहरू खुल्न सकेका छैनन् भने पसल व्यापारहरू भर्खर खुल्न थालेको र व्यापार पनि नभएको कारणले गर्दा सरकारले यति चाँडै डेडलाइन तोकेर भ्याट उठाउनलाई आत्ति हाल्नु नपर्ने व्यापारीहरूले गुनासो गरेका छन्। न्युज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर। हो, हामीले देशभरि नै हेऱ्यौँ भने देशभरिका हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्टलाई हेऱ्यौँ भने अवस्था एउटै छ। सबैजना यति बेला व्यापार व्यवसाय चौपट बनेर व्यापारीहरू निराश छन्। व्यापारीहरूलाई व्यवसाय गर्ने वातावरण बनाइदिने हो भने र उनीहरूको व्यापार व्यवसाय फस्टाउँदै आम्दानी हुने हो भने व्यापारीहरूले राज्यलाई कर तिर्न हिचकिचाउने कुरै हुँदैन। हामीले विकसित मुलुकहरूको कुरा गऱ्यौँ भने पनि त्यहाँ व्यवसाय गर्ने वातावरण बनाइन्छ, व्यवसायलाई टिक्नको लागि सहयोग गरिन्छ, आवश्यक अनुकूल कानुनहरू परिमार्जन गरिन्छ अनि मात्रै कर लगाइन्छ। तर हाम्रो सरकार सबैभन्दा पहिला मेरो करको प्यारामिटर यो छ, कर तिर्न सक्छौ व्यवसाय गर नत्र नगर, यही भन्दै व्यवसायीहरूलाई उद्योगीहरूलाई हतोत्साहित गरिरहेको छ। यति बेला भने रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट शिव डुम्रेले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। लामो समयदेखि भइरहेको लकडाउन र कडा निषेधाज्ञाका बीच यति बेला केही दिनदेखि सामान्य केही क्षेत्रहरूमा बजार क्षेत्रहरू खुल्न थालेका छन्। तर सरकारलाई भने कर र राजस्व उठाउने हतारो भइसकेको छ। लामो समय बन्द बनेका बजार र उद्योग कल कारखानाहरू खुल्न नपाउँदै सरकारले डेडलाइन नै तोकेर राजस्व उठाउने निर्णय गरिरहँदा उद्योगी व्यापारी र व्यवसायीहरूलाई के असर पर्छ त? कम्तीमा पनि यो बेलामा सरकारले कमसेकम उद्योगीहरूलाई राहतको रूपमा यसलाई किस्तालाई अलिक पछि सार्ने
र भ्याटका पैसाहरू चाहिँ सरकारले कस्तो छ भने बिक्री भइसकेपछि बिल भ्याट बिल काट्ने बित्तिकै त्यो स्वतः चाहिँ उपभोक्ताबाट चाहिँ भ्याट सङ्कलन गरिसकेको भन्ने राज्यले जुन पुग्छ, उद्योगीहरूले अथवा व्यवसायहरूले बिल काटिसकेपछि 2 महिना 3 महिना पछि मात्र त्यसको पेमेन्ट आएको हुन्छ। यो अवस्थामा तुरुन्तै 1 महिनापछि चाहिँ भ्याटको पैसा बुझाउनको लागि घाटले तर्क गर्छ भने अहिले लकडाउन लामो समयको लकडाउनपछि यो अवस्थामा आउँदाखेरि सरकारले ब्याज र चाहिँ पहिलो किस्ताको चाहिँ पैसा जुन असुल गर्ने समय दिएको छ, त्यसबाट उद्योगीहरू थोरै चिन्तित भएको अवस्था छ। सरकारले जुन गर्नुपर्ने हो यो एकदम निकै यो तुरन्त यो उद्योगी जिम्मेवारी रहनु पर्ने अवस्था यो हटाउनु पर्ने छ। र हाल मात्र केही दिन अगाडि मात्र नेपाल सरकारबाट एउटा मौद्रिक नीति पनि आइसकेको अवस्था छ र मौद्रिक नीतिमा खास गरेर 3टा कुराले फोकस गर्छ, रिफाइनेन्सिङ, रिस्ट्रक्चर र रिडक्सनको लागि फोकस गरेको छ। यो कुरालाई हामी उद्योगी व्यवसायले यसलाई एकदम समर्थन गरेर हामी बोटो उद्योग वाणिज्य सङ्घले हामीले यसको लागि अब समर्थनको लागि हामीले एउटा वक्तव्य पनि निकालेका थियौँ। तर जुन हिसाबले यो कार्यान्वयन हुनुपर्ने यसमा अलिकति हामीलाई शङ्काको कुरा अहिले उब्जिसकेको अवस्था छ। यस्तो किन भइरहेको छ? यदि राज्यले व्यवसायहरूलाई चाहिँ राम्रोसँग चाहिँ सहकार्य गरेर लिएर जान सक्दैन, यी व्यवसायहरूलाई चाहिँ माथि उठाउन सक्दैन भने मलाई लाग्छ अहिले राज्यले सोचेको चाहिँ जिडिपी पनि यसरी माथि उठ्ला अथवा त्यो फेरि आज हामी -2 मा रहेको जिडिपीलाई हामी 6 मा 7 मा पुर्याउन सक्छौँ भन्ने कुरामा पनि म ढुक्क छैन। तसर्थ फेरि पनि अहिले एउटा प्याकेजको रूपमा सरकारले प्याकेजको रूपमा चाहिँ लिदिनुपर्छ। एउटा प्याकेजको रूपमा व्यवसायहरूलाई चाहिँ राहत दिने खालका कुराहरू ल्यायो भने हाम्रा उद्योग धन्दा व्यवसायहरू पनि सुचारू रूपमा जान सक्छन्। नेपाल सरकारले अहिले पनि तपाईँको अहिले पनि लकडाउन पूर्ण रूपमा अगाडि बढिरहेको छैन। लकडाउन चाहिँ सुचारू भइरहेको छ, लकडाउन समाप्त भएको अवस्था देखिएको छैन। यस अवस्थामा पनि नेपाल सरकारले 1 दिनको 2 दिनको म्याद राखेर खोल्ने र त्यो अनुसारको नेपाल सरकारको एउटा राष्ट्र ब्याङ्क मार्फत चाहिँ ब्याङ्कहरूलाई आफ्ना काउन्टरहरू र ब्याङ्कहरूका शाखाहरू यो नेपाल कर प्रयोजनको लागि खोल्नको लागि भनेर जुन आह्वान गरेको छ, यो नै अलिकति गलत किसिमको यो हामीले चाहिँ सूचना प्रकाशित गरेको पाएका छौँ। लामो समयदेखि लकडाउन र निषेधाज्ञाले ठुलो परेका उद्योगी व्यवसायीहरूले अपेक्षा गरेका थिए कि अब सरकारले केही भए पनि राहतका प्याकेजहरू ल्याउला। तर सरकारले डेडलाइन तोकेर तत्काल राजस्व र कर बुझाउनु, यता ब्याङ्कले किस्ता बुझाउनु भनिसके पछाडि उद्योगी व्यवसायीहरू थप मर्कामा र चिन्तामा छन्। अब सरकारले उद्योगीहरूलाई उठाउने र देशको अर्थतन्त्रलाई थप उकास्ने हो भने तत्काल उद्योगीहरूका लागि राहत प्याकेज ल्याउन जरुरी देखिन्छ। रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट हो। सरकारले यति बेला राहत दिनुपर्ने हो, तर राहतको साटो व्यवसायीहरूलाई आहत दिएको अनुभूति गरिरहेका छन्। सरकारले तिथि मिति नै तोकेर कर असुल्ने यो निर्णयप्रति। यति बेला भने हामीसँग प्रत्यक्ष सम्पर्कमा नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ आउनु भएको छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हस्, धन्यवाद, नमस्ते हजुर। यति बेला देशभरिको उद्योग व्यवसायीहरूलाई हेर्ने हो भने सरकारले जुन 25 गतेभित्र कर उठाउने निर्णय गर्यो त्यसको विरोध गरिरहेका छन् र यहाँहरूले पनि विरोध गरिराख्नु भएको छ। खास गरी राज्यलाई कर त तिर्न नै पर्ने थियो, यहाँहरूले विरोध गर्नुको कारण चाहिँ के हो नि? होइन, कर तिर्नुपर्ने थियो, कसैले पनि कर तिर्नु पर्दैन भनेको अवस्था पनि होइन। अहिले कर तिर्नु पर्यो र तिर्ने पनि भनेको छ, सबैले तिर्नु पर्यो। तर अवस्था असहज अवस्था हो। अहिले सबभन्दा हामीलाई दुःख लागेको या हामीलाई आश्चर्य लागेको कुरो के छ भनेदेखि यो 25 गते कर तिर्नुपर्छ भनेर कहिले पनि यो विगत 10-12 वर्ष भइसक्यो काम। तपाईँको मूल्य अवधि कर लागेको 20-22 वर्ष भइसक्यो। यो 25 गते कर तिर्ने भन्ने कुरो त सधैँ नै थाहा पाएको कुरो हो। तर यो असहज परिस्थितिमा सरकारले अलिकति समय दिनुपर्ने, जसले सक्छ उसले तिरेर सहयोग गर्नुहोस्, जसले सक्दैन उसलाई हामी चाहिँ नि अब यसमा लाग्ने ब्याज र जुन जरिमाना छ त्यो हामी लिँदैनौँ भनेर भनिदिएको भएदेखि धेरै व्यवसायहरूले कर तिर्थे पनि होलान्। तर अहिले जुन सरकारले चाहिँ नि कर तिर्नुपर्छ भनेर सूचना जारी गर्नु, किन जारी गर्नुपर्ने हो थाहा छैन, किन कानुन छ 25 गते तिर्ने सबैलाई थाहा छ। र राष्ट्र बैङ्कले जम्मै बैङ्कको शाखाहरू खोल्नु भनिदिएको छ। यो सोच जुन छ यो एउटा जनता माझमा एउटा अलोकप्रिय निर्णय राज्यले गरेको जस्तो हामीलाई महसुस भइरहेछ। अहिलेको अवस्थामा के छ भने जनताहरूलाई, हामी उद्योगी व्यवसायहरूलाई के कुरा भन्छन् भने उहाँहरूले
अहिले तपाईँले त सामान बेचिसकेका छ, कर उठाइसकेका छ, उठाएको पैसा पनि नतिर्ने भन्ने कुरा गर्नुहुन्छ। तर हामीले उठाएको पैसा नतिर्ने भनेको छैन। अहिले देशभरकैमा हिजो लकडाउन थियो, लकडाउनको बेलामा सर्वोच्चले तिर्नु पर्दैन भन्ने आदेश दिँदाखेरि पनि जोसँग थियो उनीहरूले तिर्दिएको अवस्था सरकारसँग ताजै छ। अब अहिले यो जुन निषेधाज्ञा देशभर छ, व्यापार व्यवसाय एकदम घट्केको अवस्था छ। सरकारको आफैसँग पनि डाटा छ, सामानहरू आयात नभएको, सामानहरू कम आयात भएको, कारोबार कम भएको। तर एउटा कुरो के छ भने तराईको रिजनहरूमा यो बोर्डरहरू बन्द गरिदिनाले त्यहाँको व्यवसाय अलिकति पहिले भन्दा बढिया छ। त्यो पनि सरकारसँग डाटाहरू छन्। अब यो बन्दको बेलामा मान्छेहरू बाहिर गएको छैन, कर उठाएको छैन, कर तिर्नलाई त पैसा हुनु पर्यो। कर चाहिँ नि हामीलाई 25 दिनको लागि सरकारले सुविधा दिइरहेको, त्यो कुरोमा दिइरहेको छैन। तर अहिले कर नतिर्नुको भनेर कुनै पनि व्यवसायले भनेको छैन। अहिले कर तिर्नको लागि अलिकति भनेपछि सरकारले 25 गतेभित्र जुन एउटा मौजुदा कानुनी व्यवस्था थियो, विगतदेखि नै अघिल्लो महिनाको चालु महिनाको 25 गतेभित्र कर यहाँले तिर्दै आउनु भएको थियो। अहिले पनि सरकारले त्यही तिथिमित्रभित्र तिर नत्र त्यो समयमा तिरिनस् भने कारबाही गर्छु भनेर सूचना नै जारी गरेको अवस्था छ। अब तपाईहरु कर तिर्नुहुन्छ कि तिर्नुहुन्न त 25 गतेभित्र? यो शब्द जुन छ अलिकति कर उठाउनको लागि जुन क्रूरता राज्यले देखाएको छ त्यो प्रति हाम्रो विमति हो। राज्यले बरु अहिले 25 गते तिम्रो कर तिर्नुपर्छ, सक्नेले तिर्दियोस्, नसक्नेलाई चाहिँ नि हामी अब ब्याज जरिवाना लिँदैन भनिएको भएदेखि चाहिँ नि राज्यले एउटा जनतासँग एउटा लोक कल्याणकारी राज्यले गरेको काम भन्ने हामीले या सर्वसाधारणले सबैले मान्छौँ। अहिले हामीसँग अब कर तिर्ने नतिर्ने भन्ने कुरा मलाई के लाग्छ, सक्नेले तिर्छन्, नसक्नेले चाहिँ तपाईको ब्याज र जरिवाना। अहिले के छ हाम्रो अहिले हिसाब किताब भाद्र 3-4 गतेदेखि बन्द गर्यो। असार श्रावण मसान्तसम्मको हिसाब बनाउनको लागि पनि एकाउन्टेन्टदेखि लिएर हिसाब बनाउनेहरू अफिसमा आएको छैन भनेपछि अब त्यो भोलि आजसम्म तपाईको थुप्रै ठाउँहरूमा बन्द छन्। जहाँ बन्द छैनन् जसले सक्ने हो उहाँले त तिर्छ होला। र कारोबारहरूमा पैसा हुनु पर्यो, पैसा छैन, बजारबाट पैसा उठाउन सकेका छैन भनेपछि तिमीहरूले पैसा उठाएको हो तिर्नुपर्छ भन्दाखेरि अलिकति राज्यको चाहिँ नि जनताप्रति या उद्योगी व्यवसायप्रतिको भावना सद्भावपूर्ण भएन भन्ने मात्रै हाम्रो भावना हो। हेर्नुहोस्, नभएदेखि अहिले हामी तिर्छौँ तिर्दैन होला, मलाई के लाग्छ सक्नेले तिर्छ, नसक्नेले तिर्दैन। जसले तिर्दैन उनीहरूसँग यो जुन ब्याज र जरिवाना लिनु भएन त्यो नलिदेऊ भनेर हामी फेरि सरकारलाई रिक्वेस्ट गर्छौँ। सरकारले त्यसमा पनि मानेन भनेदेखि सरकारको क्रूरता देखिन्छ। मलाई लाग्छ सरकार त्यति क्रूरमा जाँदैन होला, उहाँले जसले तिर्न सक्दैन भनेपछि यहाँहरूको भनाइ चाहिँ के हो निष्कर्षमा भनिदिनुहोस् न। अब सक्नेले तिर्छ, नसक्नेले तिर्दैन, समयावधि बढाइदिनु पर्छ, त्यसै गरी थप जरिवाना चाहिँ गर्न हुँदैन, यो अवस्थामा कर तिर्न नसक्ने उद्योगी व्यवसायलाई भन्ने हो यहाँहरूको निष्कर्ष? हजुर होइन, यसमा के छ ब्याज भन्ने कुरो नि अरूमा जस्तो होइन कि यो संसारमा नभएको ब्याज राज्यले लिन खोजिरहेछ। 25%, 24% ब्याज लिन्छ कर तिरेन भनेदेखि। भनेपछि यो भनेको एकदमै ठुलो ब्याज दर किन राखेको छ त भन्दा जनतासँग उठाएको पैसा व्यवसायले चलाउला भनेर गरे हो, त्यसमा हाम्रो विमति छैन। पहिले त 125% थियो, हामी उद्योगी व्यवसायहरूले नै यो एकदमै गलत काम हो भनेर भन्दै अनि यसलाई राज्यले घटाएको हो। अब कुरो के रह्यो भनेदेखि तपाईको 24-25% ब्याज तिर्नु परेपछि मान्छेहरूले अब बजारबाट भोग्ने सापटी लिएर तिर्ला सक्नेले हेर्नुहोस् लागि होइन भनेदेखि त हामी तिर्दैनौँ नतिर भनेर हाम्रो जस्तो उद्योग वाणिज्य सङ्घले सबैलाई आह्वान गर्न पनि सक्दैन, गर्दैनौँ पनि। तर कुरो एउटा के छ भने देशभरको तपाईँले जुन व्यवसाय उद्योगीहरूसँग कुरा गर्नुभयो, कसैको पनि पासमा अहिले नगद मौजदारको कमी छ। नगद मौजदार नहुँदाखेरि कर कहाँबाट तिर्ने भन्दाखेरि त्यो समस्या सबैलाई पिरोडेको छ। लोक कल्याणकारी राज्य सत्ता चलाएपछि चाहिँ नि लोकलाई अलिकति यो सहजता दिने, अलिकति सहयोग गर्ने भावना हुनुपर्छ र सरकारले आज बेलुका नै यो निषेधाज्ञाको समयमा चाहिँ नि सक्नेले तिर नसक्नेले नतिर्देऊ भनेर सरकारबाट यदि त्यस्तो कुनै निर्णय भइदियो भने हामी यो सरकारप्रति धेरै नै जनताहरू चाहिँ नि यो त व्यवहार राम्रो गर्दो रहेछ, लोक कल्याणकारी राज्य रहेछ भन्ने कुरो प्रतिबिम्बित हुन्छ। होइन भनेदेखि यस्तो चाहिँ अलोकप्रिय चाहिँ नि उहरू नगरोस् भन्ने हाम्रो अनुरोध हो। हस्, यहाँलाई
संवादको लागि र यो समयको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष दिनेश श्रेष्ठ र उहाँले पनि यति बेला कर नतिरौँ भनेका छैनन् व्यवसायीहरूले र यसभन्दा अगाडि स्वतःस्फूर्त निर्धारित समयमै कर तिर्थे, तर यसपटक सरकारले सूचना नै जारी गरेर निषेधाज्ञामा राष्ट्र ब्याङ्कका शाखाहरू खोल्न लगाएर जुन प्रकारले कर प्रति चाहिँ एउटा दृष्टिगोचर गरेर व्यवसायप्रति अनुदार व्यवहार गरेको छ, यसले भने निश्चय पनि राम्रो सङ्केत गर्दैन र व्यवसायी मैत्री सरकार भएन भनेर उहाँले भन्नुभयो। र साँच्चै नै हामीले हेर्ने हो भने यति बेला राज्यले व्यवसायीहरूलाई पनि टिक्ने उद्योग धन्दा सञ्चालन हुने वातावरण बनाउनु पर्थ्यो र कर सङ्कलन गर्नको लागि आह्वान गर्नुपर्थ्यो व्यवसायीहरूलाई। यति बेला भने नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल हाम्रो प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। सरकारको निर्णय त यहाँहरूलाई जानकारी नै छ, 25 गतेभित्र कर तिरौँ। योभन्दा अगाडि स्वतःस्फूर्त रूपमा निर्धारित समयमै कर तिरिन्थ्यो, तर यसपटक सरकारले सूचना पनि जारी गरियो। आन्तरिक राजस्व विभागले 25 गतेभित्र नै कर तिर्नुपर्छ भन्यो अनि निषेधाज्ञाको समयमा राष्ट्र ब्याङ्कका शाखा कार्यालयहरू पनि खोलियो। यसलाई यहाँहरूले कसरी लिनुभएको छ, विशेष गरी नेपाल चेम्बर अफ कमर्सले? पक्कै पनि हामी एउटा आम व्यवसायी जनतालाई चाहिँ अब तिर्नुपर्ने कर राजस्व नतिर्ने भन्ने प्रश्नै आउँदैन। तर के छ भन्दाखेरि यसपालि जुन चाहिँ अहिलेसम्म 24 गते भनेको आजसम्म एउटा निषेधाज्ञाको अवस्था छ होइन। अब भोलि पनि के हुन्छ थाहा छैन, भोलि भने 25 गते भनेको भोलि हो र चाहिँ त्यो अवस्थामा अहिले चाहिँ राजस्व तिर्न सक्ने अवस्था छैन, बिल्कुल छैन। र चाहिँ यसको लागि चाहिँ एउटा सरकारले विशेष गरी यो आन्तरिक राजस्व कार्यालयले केही ग्रेस पिरियड चाहिँ थपेर तिर्ने मौका दिनुपर्छ होइन। र चाहिँ आजको भोलि नै यस्तो चाहिँ निषेधाज्ञाको बेलामा चाहिँ लकडाउनको बेलामा विगतमा पनि त्यस्तै समस्या भयो र चाहिँ उहाँहरूले चाहिँ पोस्टपोन गर्नु पर्यो। यो पटक पनि एउटा आम व्यवसायी र चाहिँ जनताको एउटा सरकार भनेको चाहिँ एउटा अभिभावक हो, अभिभावकत्व चाहिँ ग्रहण गरेर यो चाहिँ राजस्व तिर्नलाई केही दिन थप्नुपर्छ भन्ने म चेम्बर अफ कमर्सको तर्फबाट। यहाँहरूले त विशेष गरी चेम्बर अफ कमर्सले 2 महिनाको समयावधि थप्नुपर्छ भनेर आग्रह पनि गर्नुभएको थियो, पत्र पनि बुझाउने तयारी गर्नुभएको थियो। त्यस विषयमा चाहिँ के गृह कार्य भयो र सरकारी अधिकारीहरूले के जवाफ दिए नि? हामीले चाहिँ यो जुन समय थप हुनुपर्दछ भन्ने कुरा चाहिँ अर्थ मन्त्रालयमा चेम्बरको तर्फबाट चाहिँ पठाएका छौँ है। आजभन्दा 3 दिन अगाडि चाहिँ हाम्रो सम्माननीय राष्ट्रपतिले प्रधानमन्त्री अर्थ मन्त्रालय सम्हालेपछि हामीलाई बल्लाचारमा एउटा बैठकमा बोलाउनु भएको थियो। यो चाहिँ यो कोरोना सँगसँगै यो आर्थिक नीति र चाहिँ उद्योग व्यवसाय कसरी लग्नुपर्छ भन्ने एउटा चाहिँ उहाँले चाहिँ मिटिङ बोलाउनु भएको थियो। र त्यो बेलामा पनि हामीले चेम्बरको तर्फबाट स्पष्ट रूपमा यो कुरा राखेका छौँ र चाहिँ यसको सुनवाई चाहिँ भएको छैन। यो पक्कै पनि चाहिँ यो गर्नुपर्छ र चाहिँ किनभनेदेखि सरकारले सबैलाई एउटै दृष्टिले हेर्नु भएन। किन भन्दाखेरि जुन चाहिँ यो टेलिकम सेक्टर, ब्याङ्किङ, इन्सुरेन्स, ठुल्ठुला होइन मेगा कम्पनीहरूले गर्ने र चाहिँ एसएमइजहरूले जो आफू चाहिँ भनौँ न एउटा म्यानेजर पनि एकाउन्टेन्ट पनि आफै भएर काम गर्दा हुन्छ, ऊ बस्छ एक ठाउँमा, खातापाता चाहिँ अफिसमा हुन्छ भन्दाखेरि कसरी त्यो चाहिँ ओभरनाइट पैसा चाहिँ बुझाउन सक्छ हैन? अब अहिलेको जुन समस्या आयो, खातापाताको कुरा, कार्यालयमा एकाउन्टेन्ट छैनन्, कर्मचारी छैनन् लगायतका समस्याको बीचमा पनि सरकारले कर तिर्नको लागि आह्वान गर्यो। अब चाहिँ सरकारलाई पनि कर तिर्ने अवस्था हुने, व्यवसायीहरूलाई पनि सहज हुने, राजस्व नि सङ्कलन हुने मध्यमार्गी उपाय चाहिँ के हुन सक्छ? मध्यमार्गी उपाय भने जसको चाहिँ खातापाता होइन चुरुस्त दुरुस्त सक्छ भनेदेखि उहाँले गरिरहनु भए पनि छ, गर्नु पनि पर्छ, त्यसमा केही छैन। जसले सक्दैन, खातापाता एक ठाउँमा, एकाउन्टेन्ट कुन ठाउँमा भएको अवस्था छ, त्यस्तो व्यवसाय उद्यमीको लागि पक्कै पनि यो सरकारले म्याद थप्नुपर्छ। यस्तो दुःखदायी अवस्थामा आम जनतालाई चाहिँ गरौँ कि मरौँ भन्ने अवस्था परिरहेको बेलामा फेरि सरकारले चाहिँ तिरेन भने दण्डित गर्ने, जरिवाना दिने भन्ने कुरा चाहिँ यो बिल्कुल सुहाउँदैन
यसमा चाहिँ सरकारले पक्कै पनि सच्याउनु पर्दछ भन्ने हामी चेम्बरको तर्फबाट स्पष्ट रूपमा राख्न चाहन्छौँ। यति बेला हामीसँग आन्तरिक राजस्व विभागका प्रवक्ता हुनुहुन्छ अर्जुन ढकाल, उहाँ पनि जोडिनु भएको छ। ढकाल सर, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला हामी नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल पनि हामीसँगै हुनुहुन्छ र देशभरका हामीले व्यवसायीहरूका गुनासा पनि सुन्यौँ। सरकारले योभन्दा अगाडि हामीले 25 गते नै राजस्व तिरिरहेको अवस्था थियो, करहरू तिरिरहेको अवस्था थियो, तर यति बेला सूचना नै जारी गर्ने एउटा अवस्था आयो। यसले चाहिँ हामीलाई मारमा पार्यो। सरकारले बाहिर ननिस्की भनेर निषेधाज्ञा जारी गर्छ, फेरि 25 गतेभित्र कर बुझाइनस् भने कारबाही गर्छु, जरिवाना तिराउँछु भन्छ। यो त व्यवसायमाथि सरकार अनुद्धार भयो भन्छन्। किन यस्तो निर्णय गर्नुभयो नि यहाँहरूले? सम्पूर्ण दर्शक एवं करदाता महानुभावहरूमा मेरो सादर नमस्कार गर्छु। हाल सामाजिक सञ्जालहरू एवं करदाता महानुभावहरूमा केही किसिमका दुविधाहरू देखिएका छन्। यो विषयमा केही स्पष्ट पार्नु जरुरी हुन्छ। पहिलो कुरा त म सुरुमै यहाँहरूको मार्फतमा के कुरा निवेदन गर्न चाहन्छु भने हामीले अहिले यो समयमा तुरुन्तै कर तिर्नुहोस् भनेर ताकता गर्ने गरेर हामीले कुनै औपचारिक सूचना हामीले जारी गरेका छैनौँ र करका विषयहरू धेरै विषयहरू ऐन नियममा नै प्रष्ट भइरहने र धेरै कुराहरू स्वाभाविक र निरन्तर रूपमा चलिरहने विषय भएको हुनाले अहिले थप ताकता गरिरहनु पर्ने जरुरी पनि होइन र हाम्रो आयकर हाम्रो कर प्रणाली विश्वमै आधुनिक र विश्वव्यापी रूपमा स्वीकार गरिएको कर प्रणाली हो। अब जहाँसम्म अहिले जुन अब आयकरको सवालमा कुरा गर्ने हो भने आयकर खुद मुनाफामा लाग्ने कर हो। खुद मुनाफा नहुँदासम्म आयकर तिर्नु पर्दैन। भ्याट पनि त्यस्तै मूल्यवृद्धि कर पनि जुन ग्राहकहरूबाट सङ्कलन गरिएको मूल्य वृद्धि भएको अवस्थामा ग्राहकहरूबाट सङ्कलन गरिएमा तिर्ने कर हो। त्यस्तै अन्तःशुल्क पनि कारोबार भएमा ग्राहकबाट सङ्कलन गरेको अवस्थामा तिर्नुपर्ने कर हो र कारोबार नहुँदा खुद मुनाफा नहुँदासम्म कुनै पनि कर तिर्नुपर्ने व्यवस्था पनि हुँदैन र हामीले र यसमा सँगसँगै के पनि जोडौँ भन्दाखेरि चाहिँ नि म्याथको कुरा यहाँले जुन गर्नुभयो, सुरुमा हामीले चाहिँ जुन यो असहज परिस्थितिलाई चाहिँ हामीले मध्यनजर गरेर भाद्र 4 गतेसम्म हामीले पटक पटक गरेर म्याथ थप गरेका थियौँ र यो बिचमा धेरै विषयहरू चाहिँ के छ भन्दाखेरि हामीले अनलाइन प्रणालीबाटै करदाताहरूले कर सहभागिता जनाउन सक्ने व्यवस्थाहरू गरिए र हामीले पर्सनल प्यानहरूलाई पनि हामीले करदाताले घरै बसेर हामीले लिन सकिने व्यवस्था गऱ्यौँ। हामीले जुनसुकै पनि बिउनहरू आयकरका बिउनहरू मूल्यवृद्धि करका बिउनहरू अन्तर्गतका बिउनहरू करदाताले घरमै बसेर बुझाउन सक्ने व्यवस्था छ र त्यस्तै कर पनि अब ब्याङ्किङ प्रणाली मार्फत अब घरमै बसेर विभिन्न किसिमले कनेक्ट आइपिएस मार्फत अथवा ब्याङ्कबाट बुझाउन सक्ने अवस्था छ र मैले सुरुमै भनिसकेँ कारोबार नभएको अवस्थामा कर तिर्नुपर्ने भन्ने सवालै आउँदैन र विवरण बुझाउनको लागि हामीलाई अहिले पनि हामीले अनलाइन सिस्टमलाई हामीले यति प्रभावकारी बनायौँ कि यहाँहरूले यो अनलाइन सिस्टमको कुरा गरिरहँदा ई ब्याङ्किङको कुरा गरिरहँदा जब खातामा पैसा हुन्छ त्यसपछि मात्रै ई ब्याङ्किङ एक्टिभ हुन्छ होला, त्यसपछि मात्र पैसा पठाउन र कर तिर्न सहज हुन्छ होला। तर यहाँहरूले अब यो 25 गतेभित्र हामीसँग कतिपय कारोबार भएको ठाउँबाट पैसा उठेको छैन, कतिपय अवस्थामा हामी तिर्न तत्पर हुँदाहुँदै पनि हाम्रो अकाउन्टमा पैसा हुँदाहुँदै पनि कर्मचारी छैनन्, अकाउन्टेन्ट छैनन्, हिसाब गर्न नसकिरहेको अवस्था छ, बाहिर सरकारले निषेधाज्ञा जारी गरेर हिँड्न दिएको छैन। यो अवस्थामा कसरी 25 गतेभित्र कर तिरौँ भनिरहेका छन् व्यवसायीहरू। अब के यो समयावधि थप्ने विषयमा केही सोच्नु भएको छ कि के छ यो विषयमा? अब 25 गतेसम्मको विषय यो अहिले नयाँ आएको विषय होइन। प्रत्येक महिना सकिएको 25 दिनभित्र मूल्यवृद्धि करको विवरण बुझाउनु पर्ने भन्ने व्यवस्था हो र यसमा मूल्यवृद्धि करको विवरण हालसम्मको व्यवस्था अनुसार चाहिँ अब नेपाल सरकारले यो निर्णय अहिलेसम्म गरिसकेका छैन कि अब थप मूल्यवृद्धि कर बुझाउने विवरण थप गरिएको सूचना अहिलेसम्म निर्णय अहिलेसम्म गरिएको छैन र मैले पहिला पनि भने कारोबार नहुँदासम्म कुनै पनि करदाताले 1 रुपैयाँ पनि कर तिर्नु पर्दैन, नाफा नहुँदासम्म आयकर तिर्नु पर्दैन, करदाताबाट मूल्यवृद्धि भएर कता ग्राहकहरूबाट असुली सङ्कलन नहुँदासम्म मूल्यवृद्धि कर बुझाउनु पर्दैन। जहाँसम्म एउटा भनेपछि अहिले व्यवसायीहरूले बुझे जस्तो तपाईँहरूले कसी कसाउ गरेर निषेधाज्ञामा करको छडी हान्नु भएको छैन, यसरी बुझ्दा हुन्छ? बिल्कुलै छैन। यो विषयमा यहाँहरू मार्फत म सम्पूर्ण राजेन्द्र सर, हाम्रो राजस्व विभागका प्रवक्ता अर्जुन सरको यो भनाइसँग सहमत हुनुहुन्छ? अवस्था उहाँले भने जस्तै हो कि फरक छ? यस्तो कुरा यो सुन्नुहोस् है, यसमा स्पष्ट रूपमा छ कि हरेक महिनाको जस्तो श्रावण छ भने भाद्रको 25मा तिर्ने भन्ने कुरा यो चलन चल्ती नै चलिरहेको हो, भ्याटको रुल हो होइन।
र चाहिँ यसमा हामीलाई कुनै पनि अहिले दुविधा छैन। यो जुन यो मिडिया उहाँले गर्नुभएको छैन, जरिवाना तोक्नु भएको छ भने स्वागत छ, धन्यवाद छ, विशेष गरी यो आन्तरिक राजस्व विभाग र चाहिँ अर्थ मन्त्रालयलाई होइन। जुन कुरा चाहिँ आएको छ यो सत्य तथ्य चाहिँ हुनु भएन। यो विषम परिस्थिति छ अहिले, जुन देशको अवस्था चाहिँ भयावह छ र चाहिँ मान्छे एक ठाउँबाट अर्को ठाउँ गरी खाउँ कि मरिजाउँ भन्ने अवस्था छ होइन। सरकारले तिर्नुपर्ने कर राजस्व तिर्ने प्रश्नै आउँदैन होइन। यो भ्याटको पनि सिस्टम के छ भने ठिक हो उहाँले भन्नुभएको, तर के छ भनेदेखि भ्याट भने यस्तो चिज हो कि नेपालमा जति पनि चाहिँ हाम्रो कारोबार चाहिँ उधारोमा हुन्छ। हेर्नुहोस्, भ्याट बिल काटिन्छ, त्यो तिर्ना साथ पैसा आउने होइन होइन। राजेन्द्र सर, अलिकति हामी कार्यक्रमको अन्त्यमा पनि छौँ, यहाँको यो महत्त्वपूर्ण जुन कुरा यो विषम परिस्थितिमा सरकारको नियमलाई चाहिँ जुन छ मापदण्ड छ त्यसमा सबैले मान्नुपर्छ, तयार छौँ हामी, त्यसमा कुनै दुविधा छैन। तर यो विषम परिस्थितिमा भोलि आजसम्म लकडाउन छ, भोलि नै तिर्नलाई चाहिँ कर राजस्व तिर्न या चाहिँ त्यो बुझाउन मुस्किल छ र चाहिँ यो उहाँले चाहिँ सम्बन्धित मन्त्रालयमा अथवा चाहिँ मिनिस्ट्रीमा उहाँको समिति होला केमा छलफल गरेर जसले सक्छ तिरौँ। जस्तै विगतमा पनि अदालतले तिर्नु पर्दैन भनेर आदेश हुनाले पनि हामीले चेम्बरले हामी आफै व्यक्तिगत मेरो आफ्नो कम्पनीले हामीसँग आबद्ध व्यवसाय हामीले तिरेका छौँ, सरकारलाई सहयोग गर्नुपर्दछ भनेर। राजेन्द्र सर, यहाँलाई मैले अहिले रोकेँ अलिकति समय अभावको कारणले गर्दा। अर्जुन सरको म भर्सन लिन चाहन्छु भन्ने हाम्रो आग्रह हो। हुन्छ, म अर्जुन सरको भर्सन लिन चाहन्छु। अब छोटोमा अन्तिममा भनिदिनुहोस्, भनेपछि व्यवसायीले बुझे जस्तो होइन, तपाईँहरू यो कर तिर्ने समयावधि थप बढाउन तयार हुनुहुन्छ नि त? होइन, जहाँसम्म मलसाले उठाउनु भएको विषय छ यो करको म्याद थप गर्ने नगर्ने विषय अलिकति के छ भन्दाखेरि राजनीतिक नेतृत्वले निर्णय लिनुपर्ने विषय हुन्छ। यो आन्तरिक राजस्व विभाग आफैले यो निर्णय गर्न सक्दैन र राजनीतिक नेतृत्वलाई यो विषय महसुस भएर निर्णय भएर आयो भने यसलाई कार्यान्वयन गर्न आन्तरिक राजस्व विभाग तयार छ र राज्य पनि सरकार पनि यो विषयमा संवेदनशील छ र यहाँनिर अब सबै करदाताहरूले यहाँहरूले पनि के कुरा बुझिदिनुपर्छ भन्दाखेरि अहिले करदाता महानुभावहरू जति समस्यामा सङ्कटमा हुनुहुन्छ त्यत्तिकै राज्य पनि त्यही अवस्थामा छ। वास्तवमा राज्यले पनि अब सहज व्यवस्था विद्रोह प्रक्रियालाई सहज बनाएर करदाताहरूलाई अब समन्वय गर्ने हो। यसमा करदाताहरूले पनि आफ्नो नियमपूर्वक आफ्नो सक्दो योगदान पुर्याउनु भने राज्यको हितमा हुन्छ। म यहाँहरू मार्फत सम्पूर्ण जनताहरूलाई करदाता महानुभावहरूलाई यही कुरा निवेदन गर्न चाहन्छु। हस्, धन्यवाद यहाँहरू दुवैजनालाई। उहाँहरू हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष राजेन्द्र मल्ल र आन्तरिक राजस्व विभागका प्रवक्ता अर्जुन ढकाल र विशेष गरी आन्तरिक राजस्व विभागका प्रवक्ता अर्जुन ढकालले हामीसँग भन्नुभएको छ यो जुन कर प्रणालीमा जसरी 25 गतेको एउटा तिथि मिति जुन निर्धारित गरिएको छ त्यो निर्धारित समयमा केही सहजता गर्नु आवश्यकता हो। अहिलेको परिस्थिति बिल्कुल फरक छ, त्यसको लागि मौजुदा कानुन अनुसार राजस्व विभागले अहिलेकै परिस्थितिमा कर उठाउन चाहन्छ, तर त्यसका लागि व्यवसायीहरूले राज्यका नीति निर्माताहरू विशेष गरी मन्त्रालय र राजनीतिक नेतृत्वसँग पनि छलफल गर्नु आवश्यक छ भनेर भन्नुभयो। र हामी कार्यक्रमको अन्त्यमा निचोडमा के भन्छौँ भन्दा प्राकृतिक न्यायको सिद्धान्त र अहिलेको प्रतिकूल परिस्थितिमा यसरी करको छडी हान्ने होइन, व्यवसायलाई सहज ढङ्गले उहाँहरूलाई राजस्व बुझाउनको लागि सरकारले सहजीकरण गर्नुपर्छ र मुलुकको अर्थतन्त्रलाई ठुलो योगदान गर्ने झन्डै राष्ट्रको बजेटको 70% निजी क्षेत्रको योगदान छ भने त्यो क्षेत्रलाई राज्यले उचित र न्यायोचित व्यवहार गर्नैपर्छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।